नमस्ते साथी आज दुई हजार असी साल जेठ महिनाको तिन गते बुधबार गोर्खापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित वस्तुगत सामग्री आएको छु यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला प्रश्न नम्बर एक रहेको छ छैठौँ हिन्द महासागरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो सन् दुई मे बाह्र र तेह्र बङ्गलादेशमा नारा शान्ति समवेद उत्थानशील भविष्यका लागि साझेदारी नेपालको तर्फबाट परराष्ट्र मन्त्री नारायण प्रसाद शर्मा एनपी त्यसै गरी प्रश्न नम्बर दुई विक्रमसम्म दुई हजार अस्सी वैशाख महिनाको पच्चिस गते संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा कसलाई सिफारिस गरेको छ हरिकृष्ण कार्की पद रिक्त भएको पाँच महिनापछि कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहनुभएका कार्कीको नाम सिफारिस गरिएको संसदीय सुनाइ प्रक्रिया पुरा भए पश्चात कार्कीको नियुक्ति हुने मेरो हदका कारण दुई हजार असी साउन उन्नाइससम्म उहाँ दुई हजार उनासी असोजदेखि कायम मुकायम प्रधान न्यायाधीशको रूपमा काम गर्दै आउनुभएको प्रश्न नम्बर तिन लाउरेस वर्ल्ड स्पोर्ट्स अवार्ड अन्तर्गत स्पोर्ट्स म्यानसिप दुई अवार्ड दुई हजार तेइसको जित्ने फुटबल खेलाडीको हुन् लियोनल मेस्सी त्यसै गरी लावरेस स्पोर्ट्स अवार्ड टी अन्तर्गत टिम अफ द दियरको अवार्ड अर्जेन्ट प्रश्न नम्बर चार दोस्रो जनयुद्धका घाइते जिउँदो सिंह मुकेश कास्ताको निधन गरिएको विक्रमसम्म दुई हजार असी बैशाख प्रश्न नम्बर पाँच वर्ल्ड इकोनोमिक फोरम डब्लुइएफ को फ्युचर अफ जब्सको पछिल्लो सन् दुई हजार तेइस प्रतिवेदनअनुसार आगामी पाँच वर्षमा कति व्यक्तिको रोजगारी गुम्ने आकलन छ त्यसै गरी प्रश्न नम्बर छ नेपाल दूरसञ्चार प्राधिकरणले ने मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस कहिलेदेखि कार्यान्वयनमा आएको हो दुई हजार असी जेठ एक नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोष प्रत्यक्ष पहुँच इकाइको रूपमा मान्यता दिने संस्थाको न हरित जलवायु कोष जिसिएफ त्यसै गरी प्रश्न नम्बर आठ हुम्लालाई पूर्ण खोप सुनिश्चित जिल्लाकै घोषणा गरियो विक्रमसम्म दुई हजार असी वैशाख तिस हुम्ला पूर्ण खोप सुनिश्चित घोषित हुने एकात्तर प्रश्न नम्बर नौ, नौ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको फास्ट ट्र्याक अर्थात् दुर्त मार्गको लम्बाइ कति रहेको छ बहत्तर किलोमिटर प्रश्न नम्बर दस सार्वजनिक संस्थान सुझाव समितिको संयोजकमा कसलाई नियुक्त गरियो शङ्कर प्रसाद अधिकारी विक्रमसम्म दुई हजार असी वैशाख पाँचको मन्त्री परिषद बैठकले सार्वजनिक संस्थान सुझाव समितिको अवधारणा पत्र दुई हजार असी स्वीकृत गरेको साथै अधिकारीको संयोजकत्वमा तिन सदस्यीय साथै गरी प्रश्न नम्बर एघार जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अमेरिकाले अमेरिका कहिले बाहिरिएको सन् त्यसै गरी प्रश्न नम्बर बाह्र श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालतको गठन कहिले गरिएको विक्रमसम्म दुई हजार सतहत्तर असोज उन्तिस गते प्रश्न नम्बर तेह्र भौगोलिक खोजकर्ता कृ क्रिस्टोफर कोलम्बस र भास्को डिगामाद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्ति को, को, को हुन् मोहम्मद अल इन्द्रिसी त्यसै गरी प्रश्न नम्बर चौध गौतम बुद्ध अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार त्यसै गरी प्रश्न नम्बर पन्ध्र सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो पिजेन प्रश्न नम्बर सोह्र नेपालमा गणतन्त्र प्रश्न नम्बर सत्र विश्वमै पहिलोपटक सुँगुरको मुटु मानिसमा प्रत्यार्पण कहिले गरिएको थियो सन् दुई प्रश्न नम्बर अठार नेपालमा जनगणना कार्य कहिलेदेखि सुरु भएको विक्रम सम्बन्ध त्यसै गरी प्रश्न नम्बर उन्नाइस नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको विक्रमसम्म दुई हजार सतहत्तर पुस छ आदिवासी जनजातिमा सूचीकृत हुने जनजाति वा समुदायको सङ्ख्या साठी पुगेको छ प्रश्न नम्बर तेइस राणा थारू जातिको मुख्य बसोबास कहाँ रहेको छ कैलाली कञ्चनपुर यो जाति चैत वैशाख जेठमा चराई पर्व मनाउने यस जातिले सबैभन्दा लामो होली मनाउने सरकारी स्तरबाट राना थारूको पहिचान प्राप्त गर्ने पहिलो व्यक्ति रबरु राना रानाथारू रहेका छन् यसका प्रस्तुतकर्ता टङ्गुकेशेर धेरै धेरै धन्यवाद आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकिरहेको बेलायकन दबाउन नबोज्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज सेयर टिप्स से लाइक गर्न नपुग्नुहोला भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ धन्यवाद